होइन यो त एउटा उहाँले बाहना चाहियो कुनै एउटा इस्युमा उहाँ स्ट्यान्ड लिएर बस्न सक्नु भएको छैन त्यसले गर्दाखेरि जुन किसिमले अहिले जुन एउटा उहाँले चाहिँ नाराबाजी गरेर या कुनै पनि विधेयकलाई अगाडि बढ्न नदिने यो अवस्थाले चाहिँ एउटा अनिर्णयको बन्दी बनाएर जसरी चलाइराख्नु भएको छ यसले मुलुकको हित मुलुकलाई पनि हित गर्दैन र स्वयं उहाँले पनि यसले राम्रो गर्दैन कुनै यदि इस्यु छ भने त्यसलाई बसेर छलफलको माध्यमबाट एउटा निकास दिन सक्नुपर्छ तर जुन कुरो चाहिँ नि सर्वोच्च अदालतमा विचाराधीन छन् जुन मुद्दा कोर्टमा छ त्यसलाई त हामी छलफलको विषय बनाउन सक्दैनौँ र उहाँहरूले यस्ता विषयहरू छ जसले गर्दाखेरि यो कालाधनको विषय हो विषय होस् या अन्य जुन यो दल दलको विधेयकहरूको विषयमा होस् त्यसलाई लिएर जुन जुन इस्यु छ त्यसमा चाहिँ नि उठाउनु त कुनै आवश्यकै छैन त्यसले एउटा निकास पाइसकेको अवस्था छ त्यस चाहिँ नि यो एउटा के भने अब सेफ ल्यान्डिङ कसरी गर्ने भन्ने उहाँहरू पनि बाटो खोजिराख्नु भएको छ र मलाई लाग्छ अब सर्वदलीय बैठक बसेर यसलाई चाहिँ एउटा निकास दिनुपर्छ र उहाँहरू पनि आउनुहुन्छ भन्ने मैले विश्वास दिएको छु